नमस्कार करेंट न्यूज में यहाँ हार्दिक स्वागत है। मह प्रकाश गिरी करेंट न्यूज में हमी कुछ विषय वस्तु उठान मात्र गर्दैन, इसको चिरफारने विश्लेषण पनि गर्ने गर्दछौं। एमाले र माओवादी बीच को संबंध चिसिएको छ। यी दुई राजनीतिक दलहरुबीच गत वैशाख 24 गते 9 बुधे सहमति भएको थियो र त्यो सहमतिमा एउटा भद्र सहमति 3 बुधे पनि भएको थियो भनेर नेकपा माओवादी केन्द्रका नेताहरु बताइरहेका छन् र नेकपा एमालेकै नेताहरुले यसको विरोध गरिरहेका छन्, यसप्रति इन्कार गरिरहेका छन्। अर्थात् भद्र सहमति अहिले अभद्र ढंगबाट गोलमाल ढंगबाट अघि बढिरहेको छ। भद्र सहमति किन कार्यान्वयन भएन भनेर बहस भइरहेको छ। भद्र सहमति यदि भएकै हो भनेदेखि नेकपा एमालेले सरकारको नेतृत्व नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई दिनुपर्नेछ, तर स्वयं नेकपा माओवादीको तर्फबाट भने यो आवाज कम कम सानो सानो थोरै थोरै अंशबाट मात्र उठिरहेको छ। भद्र सहमति किन कार्यान्वयन भएन भनेर बरु नेकपा एमालेका एउटा पंक्तिबाट आवाज उठेको छ, तर नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले पनि यो कुरालाई सानो आवाजबाट उठाइरहेका छन्। यदि तिर्खा लागेको हो भने, पानीको प्यास लागेको भने इनार खोज्दै जानुपर्नेछ। यो काम नेकपा माओवादी केन्द्रले गरिरहेको छैन, तैपनि बहसको केन्द्रमा अझै पनि यही कुरा उठिरहेको छ, अर्थात् भद्र सहमति किन कार्यान्वयन भएन भनेर। अब यो भद्र सहमति के हो, भद्र सहमतिले के कुरा भनेको छ र भद्र सहमति कार्यान्वयन नहुँदाखेरि असरहरू कहाँ कहाँ पर्न सक्छ, यो एउटा महत्त्वपूर्ण सवाल रहेको छ र आज हामी मूलत यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले भद्र सहमति भएको आफूलाई जानकारी नभएको बताएका छन्। उनले त्यो भद्र सहमति हुँदा अरू नेताहरू जसरी बालुवाटारमा थिए आफू पनि त्यहीँ भएको, तर त्यस्तो अलिखित र त्यस्तो भद्र सहमति खास गरी सरकार फेर्ने मानेमा भएको जानकारी नभएको बताएका छन्। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ। राष्ट्रिय सहमति सुरुदेखि नै भनेको भए पनि बिचमा त्यो राष्ट्रिय सहमति सबै मेजर पार्टीहरू एक ठाउँमा आउन सकिएन नि। एउटा मेजर पार्टी प्रतिपक्षमा बस्यो, त्यो अवस्थामा जुन खालका मिसअन्डरस्ट्यान्डिङहरू केही भएका थिए त्यसलाई पनि फेरि सम्हालेर हामीले एउटा राष्ट्रिय समझदारी निर्माण गर्नुपर्छ भन्ने दिशामा हामी छ। राजतन्त्रलाई उन्मूलन गर्दा, 62-63 को जनक्रान्ति गर्दा सबै राजनीतिक पार्टीहरू अथवा देशका मेजर पार्टीहरूको बिचमा एकता कायम गऱ्यौँ। यो संविधानलाई कार्यान्वयन गर्ने अवस्थामा पनि ती मेजर पार्टीहरूका बिचमा एउटा राम्रो साझा अन्डरस्ट्यान्डिङ चाहिन्छ। कोही सत्तामा बस्ने, कोही प्रतिपक्षमा बस्ने पनि हुनसक्छ, यदि बस्नै पर्छ भने आवश्यकता ठानेको खण्डमा, तर एउटा कमन अन्डरस्ट्यान्डिङ बिना हामी संविधानलाई कार्यान्वयन गर्न सक्दैन। त्यसैले त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि एउटा साझा सहमति चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरा हाम्रो बिचमा भएकै हो। हामीले त्यो ढङ्गले संविधान निर्माण गरेर विगतको एउटा क्राइसिसलाई टुङ्ग्यायौँ। महासचिव ईश्वर पोखरेलले भद्र सहमति सरकार बदल्ने गरी नभएको भनेर बताइरहँदाखेरि नेकपा एमालेको नेतृत्व सम्हालिसकेका, यो देशको नेतृत्व सम्हालिसकेका झलनाथ खनालले भने भद्र सहमति भएको कुरा बताएका छन्। धेरै कुरा भएको थियो र त्यसमध्ये सरकार बदल्ने कुरा पनि भएको थियो भनेर उनले मुखै खोलेर भनेका छन्। उनले यसरी मुखै खोलेर भनेको कुरा महासचिवको भन्दा बिल्कुल फरक खालको छ, अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा पनि बिल्कुल फरक खालको छ र यो भद्र सहमति कार्यान्वयन हुनुपर्छ भन्ने उनको जोड पनि रहेको छ।
राष्ट्रीय सहमति आवश्यक छ, संविधान जारी गर्न पनि नेपालका प्रमुख राजनीतिक पार्टीहरूको बीचमा सहमति चाहिन्छ, जारी भएको संविधानलाई कार्यान्वयन गर्नको लागि पनि प्रमुख पार्टीहरूको बीचमा समझदारी चाहिन्छ भनेर हामीले भन्दै आयौँ। दुर्भाग्यवश बिचमा समझदारीको कुरा अलिकति टुट्यो, सँगै हिँडिरहेको एउटा पार्टनर हामीले भन्दै आएका छौँ, अलिकति चिप्लिएर कसो कसो पछाडि बढाएको छ हामी अहिले पनि भन्दैछौँ सँगै छौँ, र अहिले पनि हाम्रा दुईजना नेताहरूले बोल्नुभएको बिचमा अलिकति फरक छ कि जस्तो बुझेर होला सायद तपाईँले जिज्ञासा राख्नुभयो। कुरो के हो भने सहमति, हामी यो कुनै पनि सरकार सहमतिको साथ बन्ने सरकारप्रति हाम्रो सहमति हुन्छ, हाम्रो जहिले पनि पक्ष पोषण यति बेला मेजर पोलिटिकल पार्टीहरूको बिचको सहमति आवश्यक छ, त्यो सरकार गठनमा संविधान कार्यान्वयनमा यो चिज चाहिन्छ भन्ने एडभोकेसी हो। प्रस्तुतिमा कता कता कोड जोड अलि अलग अलग हो कि जस्तो किसिमले सम्प्रेषण भएको जस्तो लाग्यो त्यस्तो कुरा होइन। त्यसकारणले प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षले पनि भन्नुभएको थियो ती बातचितमा हामी सबैसँगै छौँ। कुरो के हो भने सहमति हुन्छ भने एनी टाइम त्यो एमाओवादीका अध्यक्ष पनि हुनसक्नु होला या काङ्ग्रेसको कोही नेता हुनसक्छ, एमाले नै पनि हुनसक्छ, सहमति हुनुपर्छ, सहमति आजको आवश्यकता हो, यो सहमतिका खातिर अगाडि बढौँ भन्ने हाम्रो जोड हो। सहमति मलाई थाहा छैन, भद्र सहमति भनेर यो केही समय पहिलेदेखि यो शब्द खुब आएको छ, पहिले आयो भनेर अहिले पनि त्यही शब्द सापट्टि लिए जस्तो लाग्दैछ। त्यो भद्र सहमति, त्यो बैठकमा बस्ने चस्मदित प्रतिनिधि हामी पनि हौँ, त्यसकारणले सहमति हुँदा जोसुकै पनि हुनसक्छ, प्रधानमन्त्री मेजर पार्टीको कोही नेता हुनसक्छ, त यो सहमतिको हामीले मूल कुरो कन्टेन्टमा जोड दिएका हौँ, को हुन्छ त्यो कन्टेन्टमा आधारित भएर कसले लिड गर्छ त्यो प्रमुख कुरा होइन। आज हामीले लिड गरेका छौँ, हामी सहमतिको लागि आऊ भनेर काङ्ग्रेसलाई भन्दैछौँ, आयो भने सो मच द बेटर, आएन भने पनि फेरि सहमतिको लागि नयाँ चक्रबाट हामी सुरु गर्छौँ। त्यो सहमतिको प्रयत्नलाई स्वीकार गरेर यदि नयाँ खालको स्थिति आउँछ भने हामी छलफल गर्न तयार छौँ, त्यस्तो खालको कुरा पो हो त। दलनाथ खनालले भद्र सहमति भएको भनेर बताइसकेपछि अब नेकपा माओवादी केन्द्रलाई मद्दत पुगेको हुनुपर्छ। अब यो मद्दत पुगिसकेपछि उसको नेतृत्वमा सरकार बदल्ने र बदल्नको लागि यदि नेकपा माओवादीले बल गर्यो भनेदेखि उसको पक्षमा र उसको निर्णय अर्थात् उसको हितमा निर्णय हुन सक्ने सम्भावना पनि जिउका त्यो छँदै नै छ। तर सरकार बदल्ने यस्तो महत्त्वपूर्ण कुरा यदि नेकपा माओवादी केन्द्रसँग भएको थियो भनेदेखि ऊ मौन किन बसिरहेको छ, यसको मौनताको अर्थ के हो त, ऊ सरकार बदल्न चाहँदैन वा ऊ सरकार बदल्नको लागि उसले अहिले भने जसरी त्यति बेला भद्र सहमति भएकै थिएन यो कुरा पनि महत्त्वपूर्ण रहेको छ। वास्तवमै के भएको थियो त, माओवादी के भन्छ त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। अहिले नेपालको आवश्यकता राष्ट्रिय एकताको आवश्यकता छ, राष्ट्रिय सहमतिको आवश्यकता छ, अनि यो सरकार बन्ने अर्को बन्ने भन्ने कुरा भन्दा पनि राष्ट्रिय एकता बन्ने कि नबन्ने, संविधान लागू हुने कुरा, पुनर्निर्माणको कुरा, मधेस लगायतका समस्या समाधान गर्ने कुरा बढी महत्त्वपूर्ण छन्। सरकारको बारेमा जति चासो हुने गरेछ हाम्रो मिडियामा पनि त्योभन्दा राष्ट्रिय एकतामा बढी चासो दिनु पऱ्यो भन्ने मेरो भनाइ छ। जस्तै यहाँले पनि भन्दै आउनु भएको छ, अस्ति गोड सहितको संसदीय दलमा पनि भन्नुभयो अब हाम्रै नेतृत्वमा हुन्छ भन्नुभयो, ट्रेड युनियनकोमा पनि भन्नुभयो। मैले त्यसरी चाहिँ भनेको छैन, सकेसम्म राष्ट्रिय सहमति बनाउनेमा हाम्रो जोड छ र राष्ट्रिय सहमति बन्यो भने त्यति बेला हामीले जिम्मेवारी लिनु पऱ्यो भने हामी तयार हुनुपर्छ भन्ने कुरा मात्रै। राष्ट्रिय सहमति भयो भने चाहिँ जिम्मेवारी लिनुहुन्छ, बहुमतको आधारमा चाहिँ लिनुहुन्छ। अब त्यो कुरा मैले भने नि अहिले त्यति धेरै चर्चा गर्ने बेला भइसकेको छैन। अनि बजेट पारित भएपछि यहाँको नेतृत्वमा सरकार गठन हुन्छ, त्यही कुरा भर्खरै म भन्दैछु। त्योभन्दा पनि राष्ट्रिय एकता बनाउने कुरा बढी महत्त्वपूर्ण छ, सबै राज्य शक्तिहरू एक ठाउँमा उभिएर जान जरुरी छ, मेरो जोड त्यतैपट्टि छ। अनि राष्ट्रिय सहमतिको सरकारको सम्भावना छ तपाईँ? सम्भावना त बिल्कुल छ, किन सम्भावना नहुने, हामीले संविधान राष्ट्रिय सहमतिले बनाउन सक्यौँ,
अब कार्यान्वयनको लागि पनि राष्ट्रिय सहमति हुँदैन भन्ने त बिल्कुल प्रश्नै छैन। बजेट बारेमा बहस चलिरहँदाखेरि प्रधानमन्त्रीले भद्र सहमति नभएको कुरा बताएका छन्। उनले यो बताएर निकै ठुलो जोखिम मोलेका छन्। राजनीतिक विश्लेषकहरू भन्छन् यदि भद्र सहमति भएको थियो भनेदेखि कार्यान्वयन हुनुपर्छ भनेर। अनि यस्तो जोखिमपूर्ण मोडमा आएर प्रधानमन्त्री जब भद्र सहमति भएको छैन भन्छन् भनेदेखि यसले सरकारको स्वास्थ्य पनि बिगार्न सक्छ उनीहरूलाई यस्तो लागिरहेको छ। अर्थात् बजेट पास गर्नको लागि आफ्ना सहयात्री राजनीतिक दलहरूको मत चाहिन्छ। मत पुगेन भने बजेट पास हुँदैन, बजेट पास भएन भने सरकार पनि ढल्छ। यस्तो सङ्गीन घडीमा पनि प्रधानमन्त्री कुनै पनि भद्र सहमति भएको थिएन भनेर काँध फेर्ने मुडमा नभएको कुरा बताइरहेका छन्। यो बताइरहँदाखेरि अनि नेकपा माओवादीले भद्र सहमति भएको थियो भनिरहँदाखेरि अनि एमाले भित्रैको एउटा तपकले भद्र सहमति भएको थियो भनिरहँदाखेरि यसको राजनीतिक अर्थ के लाग्छ त? अनि यसले राजनीतिको सङ्केत के गर्दैछ? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। एमाले र माओवादी भन्दा पनि एमाले भित्रको जुन असन्तुष्ट र अल्पमत पक्ष हो, गैर संस्थापन पक्ष हो, खास गरी पद नपाएको जुन एमाले भित्रको तब्का हो, त्यो तब्का एग्रेसिभली यसमा चाहिँ तिन बुँदे भएकै छ र तिन बुँदे अनुसार व्यवहार गरिनै पर्छ भन्ने भाषा लिएर अगाडि आइरहेका छन्। यो देख्दाखेरि के लाग्छ भने दुईवटा कुरा यसमा भन्न पर्ने जस्तो म देख्दैछु। एउटा एमालेभित्रको नै असन्तुष्ट पक्षलाई खड्गौलीको विरुद्ध प्रयोग गर्ने यो एउटा पक्ष यसमा हावी भएको म देख्दैछु। दोस्रो चाहिँ बाहिरी तत्त्वले यो रणनीति मार्फत खड्गौलीलाई अझ कमजोर पार्ने यो रणनीति अन्तर्गत यो भएको भन्ने म देख्दैछु। किनभने म यो देख्दैछु भनेदेखि प्रचण्डले बलशाली रूपमा यो कुरालाई उठाइराखेको छैन। प्रचण्डभित्रका क्याबिनेटमा बसेका मिनिस्टर लगायतका केही मानिसहरू, खास गरी जो त्यहाँभित्र यो अनन्त वर्षमान पुनः अनन्त किसिमका पद नपाइरहेका जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले यसलाई बढी उचालिरहेको म देख्छु। त्यस कारण के लाग्छ भने मलाई यो काङ्ग्रेस एमालेको कुरा पनि पदीय कुरा नै लाग्छ। जो पदबाट चाहिँ लाभान्वित छैन ती लाभान्वित नभएका मानिसहरूले पदीय कुरालाई, यो सरकारको कुरालाई, यो आन्तरिक सहमतिको कुरालाई उछालेर यो सरकारलाई विघटनतर्फ पुर्याइदिने अनि पदहरू खाली हुन्छन् ती पदहरूमा चाहिँ बढाबढ गर्ने, आफू हासिल गर्ने राजनीतिले, यहाँ किनभने काङ्ग्रेसले त नराम्रो यसमा ड्याङ खाइसक्यो र अनेकौँ मुद्दा र अनेकौँ हिसाबले खड्गौलीले विजय प्राप्त गर्दै आएको व्यवस्थापन गर्दै गरेको चाहिँ विगत 8-10 महिनाको पृष्ठभूमि रह्यो। समग्रमा नै खड्गौलीलाई प्रतिरक्षामा लैजानको लागि यो विधि अवलम्बन गरे जस्तो चाहिँ अहिलेको यिनको विधि व्यवहारबाट जो चाहिँ अप्राकृतिक र अस्वाभाविक तरिकाले आफ्नै सरकार छ, आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, ती भित्रका वरिष्ठ नेताहरूले यो विषयलाई चाहिँ उचालिरहेका छन्। बरु काङ्ग्रेस चुप छ, आफ्नो ठाउँमा छ, बरु प्रचण्ड चुप छन्, ठिक तरिकाले बोलिरहेछन्। किन यो बवण्डर आइरहेछ भन्दा यो विधिबाट खड्गौलीलाई कमजोर पार्ने षड्यन्त्र यहाँभित्र प्रवेश गरेको रूपमा चाहिँ मैले अहिलेको दृश्यावलीहरूलाई लिइरहेको छु। राजनीतिक विश्लेषकहरू भन्दैछन् कि बजेट पास गर्ने बेलामा सहयात्री राजनीतिक दलहरूको सम्बन्ध चिसिएको छ। यो चिसिएको सम्बन्धको पछाडिको कारण सरकार बदल्ने कुरा नै हो, एउटा सवाल यहाँनिर पनि खडा भएको छ। अनि यी दुईटा बिचको सम्बन्ध बिग्रियो भनेदेखि सरकार ढल्न पनि सक्छ। जोखिम प्रधानमन्त्रीलाई उत्तिकै खालको छ। तैपनि प्रधानमन्त्री बिना हिचकिचाहट नडराइकन बडा शानसँग सहमति भएको थिएन भनिरहेका छन् भनेदेखि यसको पछाडिको कारण के हो त?
अनि तिनै प्रधानमन्त्री भन्दै छन् कि 74 साल मङ्सिरमा केन्द्रीय चुनाव गराएर मात्र यो सरकारले विश्राम लिन्छ भनेर सरकार ढल्ने खतरामा परिसकेको बेलामा प्रधानमन्त्रीमा जुन आत्मविश्वास पलाएको छ यसको पछाडिको कारण के हो त जसलाई लाग्नुपर्ने थियो कि आफ्नो सहयात्री दलले साथ छोड्यो भनेदेखि सरकार ढल्न सक्छ भनेर केही विश्लेषकहरू भन्न थालेका छन् कि प्रधानमन्त्री अब यदि नेकपा माओवादी बाहिर हट्यो भनेदेखि नेपाली कङ्ग्रेससँग सहयात्रा गर्नको लागि तयार छन् र उनी यसरी अगाडि बढ्ने सुरसार कसिरहेका छन् भनेर यो कुरामा सत्यता कति छ र यो कुरा अहिलेकै राजनीतिक परिवेशमा कति सम्भव छ अहिले भनिहाल्ने अवस्था रहेको छैन तर प्रधानमन्त्रीको जुन आत्मविश्वास र ढुक्कका साथ उनी माओवादीसँग त्यस्तो भद्र सहमति भएको थिएन भनेर जुन कुरा भनिरहेका छन् यो सुन्दाखेरि कतै प्रधानमन्त्रीलाई अर्को ढङ्गबाट या नेपाली कङ्ग्रेससँग एमालेको कुनै सम्बन्ध सुधार हुँदै गरेको त होइन यो सवाल पनि खडा भएको छ र यी सवालहरू कति मजबुत खालका छन् यी तर्कहरूमा कति दम छ भन्ने कुराको लागि अब केही दिनमै निर्केवल गर्न सक्ने अवस्था बन्न सक्नेछ करेन्ट न्युज अहिलेलाई यति नै करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inmा प्रत्यक्ष हेर्न सक्नुहुनेछ करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज @sagarmatha.inmा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार